नमस्कार छ सबैलाई। कोड चौतारी स्क्रैच लर्निंग सीरीज को कैच द फलिंग एप्पल्स सीरीज में पहिलो भाग में हमने के गरेका थियौ भने हैन एउटा एप्पल खस्ने सानो पार्ट कम्प्लिट गरेका थियौ। सुरू में चाहिँ हामीले एप्पल लाई एउटा फिक्स पोजिशन बाट खस्ने बनायौ। दोस्रो में हामीले त्यही एप्पल लाई रैंडम ठाउँबाट आउने बनायौ र तेस्रो में चाहिँ एप्पल लाई रैंडम ठाउँ तर एउटै सतहबाट आउने बनायौ। र आज चाहिँ हामी के गर्दै छौ हेरौ। आज चाहिँ हामी दोस्रो भाग में त्यो खसेको एप्पल चाहिँ ग्राउंड लाई छोएपछि फेरि माथिबाट आउने बनाउन खोज्दै छौ है। जस्तो यो एप्पल चाहिँ तल खस्दै जान्छ अनि तल ग्राउंड में पुगेपछि फेरि माथिकै पोजिशन में नीलो रेखाले देखाएको भाग में जानु पर्यो हैन। त्यसलाई गर्ने चाहिँ दुई तरिकाहरू छन् हामीले देखाउन गइरहेको। अरु तरिका नि हुन सक्छन्, हामी चाहिँ आज त्यही दुई तरिकाको कुरा गर्छौं है। त्यसको लागि चाहिँ सुरुमा हामी पहिले गरिएको प्रोजेक्टमा जाउँ। त्यसको लागि चाहिँ स्क्रैचको वेबसाइटमा गए अनि लगइन गरेर म जस्तो देखाउँदै छु हैन यो स्टप माई स्टपमा गयो भने हामीले अघिल्लो एपिसोडमा गरेको प्रोजेक्ट यहाँ देखाउँछ, त्यसमा सिनसाइड गरेर छिर्दै छौं। तपाईहरु पनि आफूले लगइन गरेर यसरी छिर्न सक्नुहुन्छ है। र हामीले लास्ट एपिसोडमा कतिसम्म गरेका छौँ एकचोटि हेरौँ। हामीले चाहिँ यसरी स्याउ माथिबाट ऱ्यान्डमली माथिल्लो सतहबाट खस्ने बनाएका थियौँ र आज चाहिँ हामी ठ्याक्कै स्याउ तल पुगेपछि यहाँ पुगेपछि होइन फेरि माथि पुग्ने बनाउँदैछौँ है। पहिलो तरिका हेरौँ। पहिलो तरिका चाहिँ के गर्न सकिन्छ भने यो तलको ग्राउन्डको कलरलाई छोयो भने चाहिँ स्याउ माथि जाने बनाउन खोज्दैछौँ है। त्यसको लागि सुरुमा स्याउमै जाउँ, जहिले पनि सम्झौँ स्याउलाई कोड गर्दैछौँ भने स्याउमा क्लिक गरेको हुनु पऱ्यो, यहाँ क्लिक गर्नु पऱ्यो र यहाँ पनि स्याउ देखिएको हुन्छ सजिलोको लागि होइन। ल हामी चाहिँ अब त्यो ग्राउन्डको ब्राउन कलर खैरो कलरलाई छोयो भने माथि जाने बनाउँदैछौँ है। त त्यसको लागि इभेन्टबाट यो कोड ल्याउँछौँ, त्यस्तै इफ भन्ने कोड ल्याउँछु, त्यस्तै सेन्सिङमा छुने भन्दैछ होइन यो कलर छुनेवाला कोड लिएर आउँछु। अनि यो कलरमा चाहिँ क्लिक गरेपछि यस्तो आउँछ अनि यो तलपट्टि आई ड्रपर टुल अथवा कलर पिकर छ, यसमा क्लिक गऱ्यो भने यसरी कलर छान्न मिल्छ। जस्तो यो निलो आकाश ग्रिन कलरको यो अनि ब्राउन कलरको ग्राउन्ड, यसरी कलर छान्यो होइन। अब चाहिँ यसले ग्राउन्डलाई छोयो अथवा यो खैरो कलरलाई छोयो भने के गर्ने भन्दैछ, त्यसको लागि चाहिँ हामी के गर्दैछौँ खैरो कलरलाई छोयो भने यहाँ माथि जाने बनाउनु पऱ्यो नि, त्यो माथि जाने भनेको त्यही गो टु कोड। सो यही कोडलाई हामी कपी गर्दैछौँ यो गो टुवालालाई, यसलाई यसरी हटाउँ र गो टुलाई लगेर यसरी यहाँ राखौँ है। के हुन्छ हेरौँ है त, काम गरेन किन होला, फेरि एकचोटि हेरौँ, काम गरेन है, भन्छ केही न केही मिसिङ छ। यस्तो बेलामा चाहिँ धेरै जसो चाहिँ यो रिपिटवाला कोडहरू मिसिङ भइरहेको हुन्छ। एकचोटि यो हालेर ट्राई गरौँ है त, फरेभर हालेर ट्राई गरौँ, हुन्छ कि हुँदैन, भयो नि त। ग्राउन्डलाई छोएपछि माथि जाने बनायौँ हामीले ग्राउन्डको खैरो कलरलाई। तर यसमा समस्या के हुनसक्छ भने जस्तो यो ग्राउन्ड पनि खैरो कलर छ, रुखको यो ट्रङ्क पनि खैरो कलरको छ होइन, अब रुखलाई छोयो भने पनि माथि जाने भयो कि। अब त्यो समस्यालाई सल्भ गर्नलाई चाहिँ के गर्न सकिन्छ भने यो खैरो कलर छ नि ग्राउन्ड, त्यसलाई अर्कै बनाइदिने कलर। त्यसको लागि के गर्छौँ भने हामी ब्याकड्रपमा क्लिक गरौँ, ब्याकड्रपको फेरि यतापट्टि ब्याकड्रपमा जाउँ र त्यहाँ गएर हामी एउटा अर्कै कलरको जस्तो अहिले मानौँ यो निलै कलरको भनौँ न होइन, निलो कलरको यसरी यो बनाउ, यो ग्राउन्डलाई हामी खैरोबाट निलो बनायो कि। किन भन्दाखेरि निलो कलरको अरू केही छैन नि त अरूतिर होइन। अब के गरौँ, फेरि कोडमा जाउँ स्याउको र त्यो कलर चुज गर्ने ठाउँमा गएर यसरी अब चाहिँ त्यो ग्राउन्डको निलो कलरलाई पिक गरौँ है त। अब के हुन्छ हेरौँ है त, अब चाहिँ के भयो, अहिलेकै कोड हो तर हामी खैरोको सट्टा निलो कलरलाई छोयो भने माथि जाने बनायो, त्यो कारणले चाहिँ यो रुखको खैरो कलरमा छुँदा पनि केही नहुने भयो कि। एउटा सोल्युसन चाहिँ त्यो भयो होइन। तर अर्को समस्या यसैमा के हुन्छ भने यो कलरवालामा जस्तो अहिले पो ठ्याक्कै यो एउटै कलर छ निलो यहाँदेखि यतासम्म होइन, कहिलेकाहीँ त्यो निलो कलर नभएर तपाईँको ब्याकग्राउन्डहरू चाहिँ एकदम ऱ्यान्डमली अर्कै कलरको यता अर्कै कलरको त्यही अर्कै कलर भएको छ भने होइन। जस्तो इक्जाम्पलको लागि एकचोटि
हेरौँ कुनै त्यस्तो ब्याकड्रप। जस्तो यस्तो खालको ब्याकड्रप युज गर्नुभयो भने होइन, यहाँ कुन कलर हुन्छ नि त, कता के छ, कतै एकदम गाढा खैरो, कता के छ नि त, यस्तो ब्याकड्रपहरू छ भने चाहिँ अर्कै तरिकाले यसलाई गर्न पनि मिल्छ। अब त्यो त त्यो तरिका हेरौँ है त, यस्तो बेलामा कसरी माथि जाने बनाउन सकिन्छ। त्यसको लागि स्याउमा जाउँ, कोडमा जाउँ, र त्यसपछि अब यसको लागि चाहिँ हामी एउटा नयाँ तरिकाले गर्दैछौँ। यो टचिङ कलरलाई हटाउँछौँ, त्यसपछि के गर्न खोज्छौँ भने गो टु चाहिँ यहीँ गएँ भयो, ठ्याक्कै टचिङ कलर मात्रै हटायो होइन, त्यसको लागि एक्सवाई कोअर्डिनेटको एकचोटि फेरि रिभिजन गर्नुपर्ने हुनसक्छ होइन। अब जस्तो तल जानुभयो भने होइन, वाईको तलतिर यसरी जानुभयो भने वाईको मान कति हुन्छ, -180 भनेपछि स्याउ माथिबाट यसरी तल खस्दै गए जान्छ भनेको वाई घट्दै जान्छ, वाई घट्दै गएर लास्टमा -180 हुन्छ नि त। अनि -180 भएपछि चाहिँ माथि जा भन्नु परेको वाई, त्यस्तो भएपछि होइन, त्यसको लागि के गरौँ हामी, यो मोसनमा गएर वाई पोजिसन भन्ने लिएर आउँछ यसरी होइन। अनि के गर्नुपर्ने छ भने वाई पोजिसन चाहिँ -180 भएपछि चाहिँ माथि जा भन्नु पर्ने छ। अब त्यसको लागि अपरेटरमा जान्छौँ, यो इक्वल्स टु वाला कोड लिएर आउँछौँ होइन, त्यसपछि अब यसलाई लगाएर इफमा यसरी हाल्छौँ, त्यसपछि वाई पोजिसन यहाँ हाल्छौँ, अनि 50 ठाउँ कति हुनु पऱ्यो, -180 भनेको -180 वाई चाहिँ घट्दै गएपछि, जस्तो एकचोटि उदाहरण हेरौँ होइन, याद गर्नु है, सुरुमा घट्दै जान्छ नि होइन, सो घट्दै गएपछि -180 भएपछि स्याउ माथि जा भनेको यसले, सो यसरी पनि सल्भ गर्न सकियो। अब यसमा चाहिँ के भयो भने फाइदा, जुनै कलरको ग्राउन्ड भए पनि फरक परेन हामीले वाईसँग दाजेर हेरेको कारणले। सो दुईवटा तरिका हेऱ्यौँ हामीले आज, एउटा तरिकामा चाहिँ हामीले के गर्यौँ, कलरवाला कुरा गऱ्यौँ होइन, कलर छोएपछि माथि जाने बनायो, टचिङ कलरवाला कोड युज गऱ्यौँ। त्यस्तै अर्कोमा चाहिँ हामीले टचिङ कलरको साटो यो वाई पोजिसनलाई एउटा नम्बरसँग एक -180 दाजेर गऱ्यौँ होइन। दुइटैमा हामीले एउटै खालको ब्लकहरू युज गरेका छौँ, त्यो दुइटा बाहेक होइन। हामीले नयाँ आज युज गरेको भनेको इफ देन ब्लक, त्यस्तै टचिङ कलर ब्लक, अनि यो अपरेटरमा इक्वल्स टु ब्लक र वाई पोजिसन रिपोर्टर ब्लक युज गऱ्यौँ होइन। सो हामीले यति युज गरेँ, दुई तरिकाले स्याउ चाहिँ माथि जाने बनायौँ। अब अर्को एपिसोडमा चाहिँ हामी स्याउ खस्दै जाँदा बाउल पनि देखिन थाल्छ र बाउल यताउता सार्ने, लेफ्ट र राइट सार्ने बनाउन खोज्छौँ। आजलाई यति नै, धन्यवाद।